नमस्कार। सांख्य दर्शनको पोडकास्टमा द्वितीय एपिसोडमा तपाईहरुलाई स्वागत छ। हामीले प्रथम एपिसोडमा कसरी हाम्रो पूर्वीय सभ्यतामा दर्शनहरू बनेका छन्, दर्शनमा के तत्व बनेका छन्, कुन विचारधारा लिएर दर्शन अगाडि बढेका छन् र त्यसै सम्बन्धमा सांख्य दर्शनमा कसरी दुईटा फरक तत्व प्रकृति र पुरुषका माध्यमबाट जगतको विश्वको व्याख्या गरिएको छ। त्यो सम्बन्धी प्रारम्भिक चर्चा हामीले गर्यौं। अब यसैमा आधारित रहेर हामी विश्वको स्थिति अहिले जुन छ रहेको छ, विश्व जसरी चलेको छ त्यसलाई प्रकृति र पुरुषको पारस्परिक सम्बन्धबाट हामी बुझ्ने प्रयत्न गर्दछौं। सचेतन जुन पुरुष छ त्यो सचेतन पुरुषको संयोगले गर्दा अचेतन जड स्वरूप प्रकृति पनि चेतन जस्तै हुन्छ। त्यसले गर्दा जुन पुरुष छ उ कर्ता केवल भोक्ता हो, तर उ भोक्ता भए पनि उसमा सत्व, रज र तमो गुणको प्रभावले सुख, दुःख र मोह देखिन्छ भने प्रकृति पनि पुरुषको संयोगले गर्दाखेरि चेतन जस्तै देखिन्छन्। त्यसैले पुरुषमा जुन चैतन्य रहेको छ त्यो चैतन्य भनेको उसको भोग गर्ने शक्ति हो, उसको भोक्तृत्व शक्ति हो, उसको भोक्तृत्व योग्यता हो भने जुन प्रकृति रहेको छ प्रकृति जड भएकाले उसमा भोग्यत्व रहेको छ। प्रकृतिको भोग पुरुषले गर्दछ, प्रकृतिमा भोक्तृत्व योग्यता रहेको छ। यी दुवैले एक अर्कालाई सहयोग गरेर अगाडि बढ्छन्। प्रकृति जड भए पनि चेतनको उसलाई आश्रय चाहिन्छ र चेतन पुरुषलाई पनि आफ्नो भोगको लागि प्रकृतिको आश्रय चाहिन्छ भन्ने सांख्य दर्शनमा प्रकृति र पुरुषको पारम्परिक सम्बन्ध मानिएको छ। यसले गर्दा पुरुष सचेतन भए पनि उसले जगतको सृष्टि आदि कार्य गर्दैन, त्यसमा ऊ अल्झिदैन। तर भोग्य वस्तुको सृजना त्यो पुरुषको लागि, पुरुषको भोगको लागि स्वयं प्रकृतिले नै गरिदिन्छ भन्ने मत सांख्य दर्शनमा देखिएको छ। त्यसैले भोक्ता पुरुष र भोग्य प्रकृतिको सम्मिश्रण पारस्परिक सम्बन्ध रहेको हुनाले संसारमा पुरुषलाई सुख, दुःख, मोह तीनटै चिज आइपर्छन्। यो केवल प्रकृतिको गुण हो, यो मेरो गुण होइन भन्ने थाहा पाएको पुरुषलाई त त्यस्तो फरक पर्दैन। तर सामान्य रूपमा जुन सामान्य सांसारिक दशामा रहेका जुन जीवहरू छन्, जुन पुरुषहरू छन्, उनीहरूलाई यी दुःखहरूले आध्यात्मिक, आधिदैविक र आदि भौतिक दुःखले नितान्त गाँजेका हुन्छन् र यसै दुःखबाट बाहिर निक्लिनु सांख्य दर्शनको अभिमत सिद्धान्त रहेको छ। अब यसै आलोकमा हामी हेरौं संसारमा, जगतमा के पदार्थहरू छन् त? प्रकृति र पुरुषभन्दा भिन्न फरक तत्त्वहरू के छन् जसको माध्यमबाट हामीले संसारलाई बुझ्न सकौं। पुरुष चेतन छ, विवेकी छ, उसले खाली थाहा पाउने हो
गुण भनेको केवल प्रकृतिका छन्, सत्व, रज र तम। अब यो केवल थाहा पाउने पुरुषले केवल चैतन्य छ उसमा, तर उसले भोग गर्नु परेको छ। र यो भोग गर्नको लागि मैले जाने, मैले सुख पाएँ, मैले दुःख पाएँ, म मोहमा परेँ भन्ने जुन ज्ञान, जुन अनुभूति छ, त्यो अनुभूति गर्ने तत्त्वलाई बुद्धि तत्त्व भनेर सांख्य दर्शनमा मानिएको छ। त्यसैले जब प्रकृति र पुरुषको पारस्परिक सम्बन्ध बन्छ, सम्मिश्रण हुन्छ, तब आउने पहिलो तत्त्व भनेको बुद्धि तत्त्व हो। यसको लागि सांख्यकारिकामा ईश्वर कृष्णले भनेका छन्, तस्मात् तत्संयोगात् अचेतनं चेतनावदिवलिङ्गं गुणकर्तृत्वेपि तथा कर्तेव भवति उदासीनः। अर्थात् चेतनको संयोगले गर्दा अब प्रकृति पनि चेतन जस्तै हुन्छ। त्यसमा पुरुष उदासीन भएर बस्छ, तर प्रकृतिका गुणको प्रभाव पुरुषलाई पनि पर्छ। अत त्यो तत्त्वलाई बुद्धि भनेर भनिन्छ। यहाँ स्मरणीय कुरा के छ भने, हाम्रो शरीरमा रहेको त्यो अङ्ग, खोपडीभित्र रहेको अङ्गलाई, गिदीलाई बुद्धि भनिएको होइन, अपितु जसबाट सुख, दुःख र मोह रूपात्मक ज्ञान गर्छ। पुरुषलाई जुन सुख, दुःख र मोहात्मक प्रकृतिको ज्ञान हुन्छ र उसले म सुखी भएँ, म दुखी भएँ र म मोहमा परेँ भन्ने जुन पुरुषले थाहा पाउँछ, त्यो थाहा पाउनु भनेको बुद्धि हो। त्यो बुद्धि तत्त्वको काम हो। यसमा भनिएको छ अध्यवसायो बुद्धि, अर्थात् जसले निश्चय गर्छ। पुरुषको चैतन्य तत्त्वको प्रभावले जुन बुद्धिको असाधारण व्यापार छ, जुन फल छ, जुन प्रोडक्ट छ, त्यो प्रोडक्ट भनेको ज्ञान हो। त्यो ज्ञान गराउने जुन चीज छ, जुन तत्त्व छ, त्यो ज्ञान गराउने तत्त्वलाई बुद्धि भनिएको छ। बुद्धिको माध्यमबाट पुरुषले के थाहा पाउँछ भन्दा, यो काम गर्दा मलाई सुख हुन्छ, यो काम गर्दा मलाई दुःख हुन्छ र यो कामले गर्दा मलाई मोह हुन्छ। त्यसकारणले निश्चय गर्ने, अध्यवसाय गर्ने, बुझ्ने जुन तत्त्व छ, त्यो तत्त्व सबैभन्दा सुरुमा आउँछ र त्यस तत्त्वलाई बुद्धि भनेर भनिन्छ। त्यसपछिको अर्को तत्त्व, त्यो बुद्धिको अध्यवसायले गर्दा जुन तत्त्व उद्भूत हुन्छ, त्यो तत्त्वलाई अहङ्कार भनिन्छ। अहङ्कार अर्थात् सेल्फनेस। त्यो अहङ्कार भनेको बुद्धिको आफ्टर इफेक्ट हो। अहङ्कारले एउटा पुरुषलाई अर्को पुरुषबाट छुट्याइदिने काम अहङ्कारले गर्छ। एउटाको सेल्फ अर्कोको सेल्फभन्दा फरक छ भन्ने जसले जनाउँछ, जुन तत्त्व छ, त्यो तत्त्वलाई अहङ्कार भनिन्छ। यसलाई अभिमान पनि भनिन्छ, अर्थात् आफ्नो मान। म यति हुँ, यतिसम्म चाहिँ म हुँ भन्ने जुन ज्ञान रहन्छ, त्यसलाई अहङ्कार भनिन्छ। र यो अहङ्कारबाट चाहिँ पुरुषलाई के हुन्छ भन्दा, मैले यो जाने, मैले यो गरेँ, मैले यो गर्न सक्छु, मेरो लागि प्रकृतिको भोग रहेको छ, म मात्रै हो, मैले जुन गरेँ त्यो मेरो लागि हो, मैले नगरेको काम अर्कोले यदि गर्यो भने त्यो मेरो लागि होइन भन्ने आदि आफैलाई लिएर अथवा आफ्नो अहमलाई लिएर
जुन कार्य रहन्छ त्यो कार्य, त्यो तत्त्व अहङ्कार हो। सामान्य रूपले बुझ्दा अहङ्कार भनेको बुद्धिको आफ्टर इफेक्ट हो, एउटा इफेक्ट हो, इफेक्ट तत्त्व हो। बुद्धिपछि आएको उद्भावित तत्त्व अहङ्कार हो। र जब सेल्फको भावना आउँछ, सेल्फको भावना आइसकेपछि त्यो जान्नको लागि, ज्ञान गर्नको लागि पुरुषलाई इन्द्रियको आवश्यकता पर्छ। यहाँ इन्द्रिय शब्दमा जुन इन्द्र प्रयोग भएको छ त्यो इन्द्र भनेको आत्मालाई बुझाउन अर्थात् त्यो ज्ञानलाई बुझाउन प्रयोग गरिएको छ। जुन अनुभूति हुन्छ, अनुभूति गराउने चीज भनेको इन्द्रिय हो। प्रत्येक पुरुषमा 5वटा ज्ञान गराउने ज्ञानेन्द्रियहरू रहेका छन्। यो सर्वविदित पनि छ कि ती 5 ज्ञानेन्द्रियहरू हुन् श्रोत्र अर्थात् कान, त्वक अर्थात् छाला, चक्षु अर्थात् आँखा, जिह्वा अर्थात् जिब्रो र घ्राण अर्थात् नाक। हामीले जगतमा प्रकृतिको जुन पनि ज्ञान गर्छौं त्यो ज्ञान गराउने करण अर्थात् इन्द्रिय, गराउने माध्यम, मिडियम, मेडिएटर जे शब्द दिउँ त्यो भनेको हाम्रो ज्ञानेन्द्रियहरू हुन्, सेन्स अर्ग्यानहरू हुन्। हामीले कानबाट शब्द थाहा पाउँछौँ, छालाबाट स्पर्श थाहा पाउँछौँ, आँखाबाट रूप थाहा पाउँछौँ, जिब्रोबाट रस थाहा पाउँछौँ र नाकबाट गन्ध थाहा पाउँछौँ। यो जुन 5वटा सेन्सेसन छन्, 5वटा जुन अनुभूतिहरू छन्, यी 5वटा अनुभूतिहरूलाई एउटा नाम दिएको छ पञ्चतन्मात्रा। र यसै पञ्चतन्मात्राबाट विश्व देखिने बनेको छ। विश्वमा अब जति पनि तत्त्व छन् जुन महाभूत भनेर भनिन्छन्, ती तत्त्वहरू यिनै 5वटा अनुभूति अथवा पञ्चतन्मात्राबाट आएका छन्। त्यो कसरी त हामी हेरौँ। कानले शब्द सुन्छ र त्यो शब्द बस्ने ठाउँ आकाश हो। छालाले स्पर्श गर्छ र त्यो स्पर्श रहने ठाउँ वायु अर्थात् हावा हो, वायु हो। आँखाले रूप देख्छ र त्यो रूप बस्ने ठाउँ भनेको तेज हो, लाइट अथवा एनर्जी भनौँ। जिब्रोले थाहा पाउने भनेको रस हो र त्यो रस जलमा बस्छ, जल भनेको त्यसको भूत हो। र नाकले थाहा पाउने भनेको गन्ध हो र त्यो गन्ध पृथ्वीमा बस्छ। यसरी पुरुषले जति पनि भोग गर्दछ त्यो सबै भोग यिनै इन्द्रियको माध्यमबाट गर्दछ। पुरुषले शब्द, स्पर्श, रूप, रस अनि गन्ध। पुरुषको भोग भनेको केवल यिनै 5 अनुभूतिहरूमा रहेको छ। 5 प्रकारका विषयको ज्ञानमा रहेको छ र यो पञ्चतन्मात्रा र पञ्चमहाभूतको बीचमा रहेर पञ्च ज्ञानेन्द्रियको माध्यमबाट हुन्छ। 5वटा सेन्स अर्ग्यानको माध्यमबाट हामीले विश्वमा
के छ भन्ने कुरा हामीले थाहा पाउँछौँ र यिनीहरूलाई चलायमान गराएको, यिनीहरूको बीचमा स्ट्याबलाइज गर्ने 5वटा कर्मेन्द्रियहरू पनि छन्। ती 5वटा कर्मेन्द्रियहरू भनेका हात, खुट्टा, जननेन्द्रिय, गुदा र बोली हुन्। हात खुट्टाको कार्यको बारेमा हामी अवगत नै छौँ। जननेन्द्रियको काम मूत्रोत्सर्जन र आनन्दको अभिव्यक्ति हो। गुदाको काम मलोत्सर्जन हो भने बोलीको काम वाक हो। जिब्रो, त्यो वाक र जिब्रो दुवै एकै ठाउँमा रहे पनि तिनीहरूको कार्य फरक छ। बोलीको कार्य फरक छ भने रस थाहा पाउने कार्य फरक छ। रस थाहा पाउनु ज्ञानेन्द्रिय हो भने बोल्नु कर्मेन्द्रिय हो। त्यसैले यसरी कर्मेन्द्रिय पनि 5 विभाग गरिएको छ र यो ज्ञानेन्द्रियबाट जुन ज्ञान आउँछ त्यो ज्ञानलाई अहङ्कार हुँदै बुद्धिमा पुर्याएर त्यसको प्रडक्ट निकाल्ने काम भनेको मनले गर्छ। यसमा के भनिन्छ भने यदि मन लागेको छैन भने हामीले कसै चिजको पनि राम्ररी ज्ञान गर्न सक्दैनौँ। त्यसै हुनाले मनलाई सङ्कल्पक भनिएको छ, अर्थात् यो यस्तो हो, यो यस्तो हो भनेर यथार्थ रूपमा जुन ज्ञान गराउने तत्त्व छ त्यो मन हो। मैले भन्ने त्यसपछि ज्ञान गराउने तत्त्व अहङ्कार हो र त्यसको अन्तिम फाइनल प्रडक्ट सुख, दुःख र मोहात्मक अनुभूति गराउने, त्यो अध्यवसाय गराउने तत्त्व बुद्धि हो। पुरुषको भोगका निम्ति प्रकृतिको भोग पुरुषले गर्छ र यो भोग यिनै बुद्धि, अहङ्कार, मन, पञ्चज्ञानेन्द्रिय र पञ्चकर्मेन्द्रियको माध्यमबाट पुरुषले गर्दछ भनेर सांख्य दर्शनमा मानिएको छ। र यो प्रकृति र पुरुषको बीचमा यिनीहरूलाई धानेर राख्ने जुन जीवन छ, पुरुषको जुन प्रकृतिसित संयोग भएर जुन जीवन रहेको छ त्यो जीवन धान्ने चिजलाई, त्यो तत्त्वलाई, त्यसलाई प्राण भनिएको छ। प्राणलाई जीवनको वृत्ति मानिएको छ, अर्थात् प्राणले गर्दा हाम्रो शरीरमा बुद्धि, अहङ्कार, मन, पञ्च ज्ञानेन्द्रिय र पञ्चकर्मेन्द्रियहरू शरीरको आयतनभित्र रहन सकेका छन्। सांख्य दर्शनले यसरी सम्पूर्ण विश्वलाई, जड प्रकृतिलाई भोगको रूपमा मानेको छ, पुरुषलाई भोक्ताको रूपमा मानेको छ भने त्यो भोग गर्नको लागि आवश्यक करणहरूलाई सात्विक मानेको छ र ती पञ्चतन्मात्रा र पञ्चमहाभूत अर्थात् आकाश, वायु, तेज, जल र पृथ्वीलाई तमोगुण अन्तर्गत राखेको छ। यी दुवैको स्थिति रजोगुणमा रहेको छ। यसरी प्रकृतिका सत्व, रज र तमोगुणको आधारमा र पुरुषको भोक्तृत्व र प्रकृतिको भोग्यत्वको आधारमा संसारलाई सांख्य दार्शनिकहरूले व्याख्या गरेका छन्।
त्यसै कारण हाम्रो जीवनमा, पुरुषको जीवनमा सुख, दुःख र जुन मोह छ यी आइपर्छन्। यी सबै त्यो भोग्य प्रकृतिका कारणले नै आइपर्ने हुन् र यिनीहरूभन्दा अलग्गै रहेको पुरुष तत्त्व भिन्दै छ भन्ने मत सांख्य दार्शनिकहरूले राखेको देखिन्छ। धन्यवाद।